हाई हेलो नमस्ते हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउँदैछु ब्रेड रोलको रेसिपी हजुरहरूलाई मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। ब्रेड रोल बनाउनको लागि सबैभन्दा पहिला हामीलाई यहाँ आलु उसिनेर लिनुपर्छ। मैले चाहिँ यहाँ ठुलो 3टा आलु उसिनेर लिएको छु र मसिनो गरेर आलुलाई मुस्नुपर्छ। आलुलाई मसिनो पारेर मुछिसकेपछि चपिङ गरेर काटेको अदुवा, हरियो खोर्सानी, धनिया पत्ता, चपिङ गरेर काटेको प्याज र चपिङ गरेर काटेको लसुनलाई पनि हालिदिनुपर्छ। सानो चम्चाको हाफ चम्चा जिरा पाउडर, रातो खोर्सानीको धुलो, चाट मसला हाफ चम्चा, स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। आलुलाई मसलामा मजाले मिक्स गर्नुपर्छ। आलु यतिको मिक्स भइसकेपछि हाम्रो आलुको मसला पनि रेडी भयो र आलुलाई सानो सानो बोल बनाउनु पर्छ। मैले चाहिँ यहाँ लाम्चो डिजाइनमा बनाएको छु र एक एकवटा गर्दै आलुको सबै बल बनाएर राख्नुपर्छ र यतिको भएपछि हाम्रो आलुको बल पनि रेडी भयो। ब्रेड रोल बनाउनुको लागि मैले यहाँ एउटा बोलमा पानी लिएको छु र एउटा ब्रेडलाई पानीमा चोबेर हातले मजाले थिचेर पानी निचोर्नुपर्छ। 2 हातले मजाले पानी निचारेर निकालिसकेपछि एउटा आलुको बोललाई हाल्नुपर्छ र दुईपट्टि नै मिलाएर ब्रेडलाई मजाले मिलाउँदै गोलो पारेर बनाउनु पर्छ। हजुरहरूले पनि भिडियोमा हेरेर यसरी नै बनाउनु होला र दुईपट्टि मजाले मिलाएर हाम्रो एउटा ब्रेड रोल रेडी भयो। हजुरहरूलाई म अर्को ब्रेड रोल बनाएर देखाउँछु। ब्रेडलाई हल्का पानीमा भिजाउनु पर्छ र 2 हातले मजाले निचार्नु पर्छ। पानी मजाले निचारिसकेपछि आलुलाई हालेर 2 हातले मजाले ब्रेडलाई गोलो पारेर डिजाइन बनाउनु पर्छ। मैले चाहिँ यहाँ लाम्चो डिजाइनमा बनाएको छु ब्रेड रोल। गोलो पनि बनाउन सक्नुहुन्छ हजुरहरू र अर्को ब्रेड रोल पनि रेडी भयो। यसरी नै सबै रोल बनाइसकेपछि 10 मिनटको लागि राखिदिनु पर्छ। 10 मिनटपछि कराई तताउनु पर्छ। कराई मजाले तातेपछि तेल हालिदिनु पर्छ र तेल मजाले हल्का तातो भएपछि मिडियम फ्लेममा ब्रेड रोललाई फ्राई गर्नुपर्छ। एक एकवटा गर्दै ब्रेड रोललाई हालिदिनु पर्छ। एकपट्टि ब्रेड रोल रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनु पर्छ। दुईपट्टि नै रातो भएर फ्राई गर्नुपर्छ र यतिको फ्राई भइसकेपछि हाम्रो ब्रेड रोल पनि रेडी भयो र निकालिदिनुपर्छ। निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ र बाँकी रहेको ब्रेड रोललाई पनि एक एकवटा गर्दै तेलमा हालिदिनुपर्छ। हजुरहरूलाई ब्रेड रोलको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरूले फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हाम्रो यमी ब्रेड रोल पनि रेडी भयो। हेर्नुहोस् त एकदमै यमी र टेस्टी बनेछ। ब्रेड रोल एकदमै क्रिस्पी बनेछ र हजुरहरूलाई म एउटा ब्रेड रोललाई फोडेर पनि देखाउँछु। हेर्नुहोस् त एकदमै यमी र टेस्टी बनेछ। हजुरहरू पनि ट्राई गरेर हेर्नु होला।